नाफा र एउटै भाँडामा मिसाएर आरएस 1.30 पर केजीका दरले बेच्दा हुने नाफा बराबरी गर्न गहुँ कति अनुपातमा मिसाउनु पर्ला भनेको छ है। यसलाई चाहिँ यसरी गर्ने, जस्तै आरएस 1.27 हो प्लस 1.29 हो प्लस 1.32 हो, यसरी यिनीहरू भनेर चाहिँ यो सबैलाई हामीले एक्स सपोज गरौँ हो, एक्स वाइ र यसलाई जेड हो, एक्स वाइ र जेड हामीले मानिदिउँ। तिनवटा भने भएर एक्स वाइ जेड तिनवटा फरक फरक प्रकृतिका गहुँहरू भन्ने बित्तिकै तिनवटालाई, एउटालाई एक्स एउटालाई वाइ र एउटालाई जेड मान्यौँ हो। यिनीहरूलाई बेच्दा जति नाफा हुन्छ त्यो नाफा चाहिँ त्यो नाफा यिनीहरू सबैलाई बेच्दा जति नाफा हुन्छ एउटै भाँडामा मिसाएर भनेको एक्स प्लस वाइ प्लस जेड हो, एउटै भाँडामा मिसाएर 1. कतिको दरले 30 पर केजीका दरले बेच्दाखेरि 1.30 को दरले बेच्दाखेरि भनेर हामीले पहिला सुरु यति कन्डिसन बनाउनु कुरा स्टेप चाहिँ यो अलिकति लामो छ। यो क्वेसन प्रोसेस गर्दाखेरि यति स्टेप चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो हो। तिनवटा फरक फरक भन्ने बित्तिकै यो पहिलोलाई एक्स, दोस्रोलाई वाइ र तेस्रोलाई हामीले जेड सपोज गऱ्यौँ। जेड सपोज गरिसकेपछि यो तिनवटा फरक फरक रूपमा बेच्नु र यो तिनवटालाई मिसाएर 1.30 पर केजीका दरले बेच तिनवटालाई मिसाएर भने भएर एक्स प्लस वाइ प्लस जेड गरेको हो। यति बनाउनु कन्डिसन चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। यतिसम्म कन्डिसन तपाईँले फर्मेट दिमागमा सेट गर्नुभयो भने अरू फटाफट बन्छ। ल अब यो हेर्नु, अब यहाँनिर चाहिँ एक्स वाइ जेड छ। अब कति कति केजी हो हामीलाई त केही पनि थाहा छैन, कति केजी हो भन्ने त हामीलाई थाहा छैन नि। अब हामीले एक्स इक्वस टु 1 र वाइ इक्वस टु 1 भनेर हामीले सपोज गऱ्यौँ। एक त सपोज गर्न पाइयो नि त होइन, मानेको मानौँ हो, मानौँ हामीले एक्स इक्वस टु 1 र वाइ इक्वस टु 1 मान्यौँ भने जेड पत्ता लाग्छ, जेड पत्ता लगाइसकेपछि फेरि एक्स पत्ता लाग्छ, फेरि वाइ पनि पत्ता लाग्छ। त्यो भन्नाले एक्स र वाइलाई चाहिँ हामीले 1 1 सपोज गऱ्यौँ भने ल हेर्नु यो के हुने भयो, हेर्नु त 1 इन्टु 1.27 भनेको 1.27 हो प्लस 1 इन्टु यो वाइलाई हामीले 1 मान्ने बित्तिकै 1 इन्टु 1.29 भनेको 1.29 प्लस अब जेड त हामीले सपोज गरेको छैन, जेड त हामीले भयो भने चाहिँ 1.32 अनि 32 जेडको जेडै हो है, इक्वस टु यो भनेको 1 प्लस जेड हो, त्यो भनेको 1.30। म तपाईँलाई सबै प्रोसेस स्टेप सबै बुझाएर गराइदिन्छु, तर तपाईँले स्टेप जम्प गर्न चाहिँ सकिन्छ है, गर्दा जम्प गर्न सकिन्छ। यति यो क्वेसनमा गर्नुपर्ने हुन्छ। ल लेख्नु अब यो जोडौँ हो, 9 7 16 को 6 1 4 1 5 पोइन्ट यो 2 हो प्लस 1.32 जेड है। ल हेर्नु, हेर्दै जानु, इक्वस टु यो भनेको 2 प्लस जेड हो, 2 प्लस जेड 1.0 हो। अब 1.30लाई 1.3 मात्र लेखे पनि हुन्छ होइन। ल अब यो अब सल्भ गर्नु, 2.56 प्लस 1.32 जेड हो इक्वल्स टु यो भनेको 2.6 प्लस 1.3 जेड 1.3 जेड। अब हामी यो जेड भएको एकतिर नम्बर एकतिर राख्ने त हो नि, जेड एकतिर नम्बर एकतिर राख्ने। जस्तै अब नम्बर यो जेड हेर्नु, अब यसलाई 1.32 जेड माइनस यो 1.3 भनेको 1.30 हो होइन, यो 1.30 3 मात्र लेख्नु त 30 लेख्ने एउटै हो, 1.30 जेड इक्वल्स टु यो कति भयो, यो 1.6 मात्र भन्नु अर्थ 60 है, 2.60 जेरो पनि मान्दा पछाडि आफै जेरो हुन्छ हो। यसलाई यो अगाडिको पछाडि जाँदा माइनस 2.56 यति गऱ्यौँ भनेको यो जेड भएकोतिर एकतिर राख्यौँ, नम्बरलाई अर्कोतिर राख्यौँ, त्यो इक्वेसन सल्भ गरे जस्तै हो। अब यो गराउँदा कति, अब यो घटाउनु त 1.32 बाट 1.30 घटाउँदा कति 110 भयो, 0.02 जेड इक्वल्स टु यहाँ कति भयो यो 0 हो, यो 60 बाट 56 घटाउँदा 04 भयो हो, 0.60 बाट 0.56 घटाउँदा कति भयो त 04 भयो हो। त्यो भनेको अब जेड इक्वल्स टु कति भयो त 0.04 डिभाइडेड बाई यो 0.02 यसले त कति भयो त 2 भनेको जेड कति आयो त, जेड इक्वल्स टु 2 आयो। ठिक छ, जेड इक्वल्स टु कति आयो त 2 आयो, जेड इक्वल्स टु 2। अब हामीले अनुपात एक्स इज टु वाइ इज टु जेड निकाल्नु पर्ने थियो, जेड कति आयो 2 आयो। अब यो जेडको भ्यालु यहाँ राखिदिनु, अर्को आउँछ हेर्नु। अब तपाईँले यो प्रोसेसबाट गर्दै जाँदाखेरि जेड पत्ता लगाइसकेपछि अब यसलाई सेम यही कन्डिसन, यो क्वेसन अलिकति लामो क्वेसन नै हो है। जेडलाई नम्बर राखेर अब तपाईँले यो नम्बर यो एक्स वाइ निकाल्न सकिन्छ। जस्तै यही क्वेसनमा अब के हुने भयो, हामीले एक्स निकाल्नु पर्यो भने म सरल कन्डिसन बनाइदिन्छु, यहाँ चाहिँ
1:1:1 नै आउँछ, एक्स र वाइ पनि 1 आउँछ। तर यो 1 कसरी आउँछ भन्ने कुरा म तपाईँलाई भनिदिन्छु, तपाईँले कपी सर गर्नु होला है। यो 1 कसरी आउँछ भन्दाखेरि जस्तै y1 कसरी आयो भने y पत्ता लगाउनु पर्यो भने यो 1.27 एक्सलाई 1 भन्दा प्लस वाइलाई हामीले y नै लेख्यौँ 1.29 हो, y को y राख्यौँ भने अब z त 2 हामीलाई थाहा छ हो, 1.32 इन्टु 2 z को ठाउँमा त हामीले 2 राख्न पाइयो किनभने z 2 पत्ता लगायौँ हो, इक्वल्स टु 1 प्लस y प्लस 2 2 त हामीलाई z थाहा छ नि त, z भनेको 2 अनि 1.30 सेम यही प्रोसेस गर्नु तपाईँले यहाँ y इक्वल्स टु 1 आउँछ हो। अब x को लागि पनि त्यही यहाँ x भएको राख्ने, y र z लाई प्रयोग गरेर गर्नु, x पनि कति आउँछ त 1 आउँछ। त्यो भएकोले 1:1:2 प्रोसेस चाहिँ यही एन्सर गर्ने तपाईँले 1:1:2 हो। इक्जाममा यस्तो पहिले थाहा हुनुपर्छ, नभए यस्तो अलिकति गाह्रै हुन्छ, सबैलाई गाह्रो हुन्छ है। ल 1:1:2 एन्सर केमा छ, यो डीमा छ। यस्तो यस्तो क्वेसन चाहिँ कि आफूले पहिल्यै गरिसकेका हुनुपर्छ, इक्जाम अगाडि देखेको भए मात्र सही हुन्छ, नभए चाहिँ यो आफूलाई गाह्रै हुन्छ सबैलाई है। ल अब 27 हेरौँ। 27 के छ, फ्रम टु प्लेस 60 किलोमिटर अपार्ट। टु प्लेस भनेको दुईटा ठाउँबाट हो, यसरी एउटा ए भन्ने यताबाट गयो, ल 27 नम्बर हेर्नु सुरु गर्नु, र बी भन्ने यताबाट आयो, दुईटा ठाउँबाट दुईटा स्थानबाट। तर पार गर्नुपर्ने दूरी कति थियो, 60 किलोमिटर थियो हो। टोटल दूरी कति पार गर्नुपर्ने थियो त, यो हिजोको इक्जामको क्वेसन हो, के को क्वेसन भन्दै हुनुहुन्छ, हिजोको इक्जाम क्वेसन है। 60 किलोमिटर यसरी पार गर्नुपर्ने थियो एउटा दुईटा ठाउँबाट, एउटा पोइन्टबाट ए यताबाट गयो, बी यताबाट आयो भन्ने सपोज भयो, टुवार्ड्स इच अदर एट द सेम टाइम, एउटै समयमा हिँड्न सुरु गऱ्यो भने, एन्ड मिट इच अदर आफ्टर 6 आवर, 6 घन्टा पछि चाहिँ यिनीहरू भेट्छन् भन्यो। एउटा ए यो पोइन्टबाट ए ले हिँड्न सुरु गर्यो, यो पोइन्टबाट बी हिँड्न सुरु गर्यो, एउटै समयमा हिँड्न सुरु गरे हो। 60 किलोमिटर छ यो दुईटाको दूरी भने यिनीहरूले 6 घन्टामा यिनीहरूको भेट भयो। 6 घन्टामा भेट भयो भने चाहिँ यसलाई अलिकति इक्वेसन बनाएर गर्नुपर्छ। 6 घन्टामा भेट भयो भन्ने बित्तिकै ए कति किलोमिटर पर आवरको दरले हिँड्ने होला त हो। मानौ ए चाहिँ एक्स किलोमिटर हो पर आवरको दरले ए हिँड्दा रहेछ, र यो बी चाहिँ के भयो त, बी इक्वल्स टु वाइ किलोमिटर पर आवरको दरले हिँड्यो भनेर हामी बुझौँ है। पर आवर वाइ किलोमिटर पर आवरको दरले हिँड्यो भने ए एउटा पोइन्टबाट हिँड्न सुरु गर्यो, बी एउटा पोइन्टबाट हिँड्न सुरु गर्यो, 6 घन्टा पछि चाहिँ यिनीहरू भेट भयो भनेको 60 किलोमिटरको दूरी थियो, 6 घन्टा पछि यिनीहरूको भेट भयो। तर यिनीहरू 6 घन्टा पछि भेट भयो कतिको दरले हिँड्यो त, यहाँ क्वेसनमा त छैन हो। ए कतिको दरले हिँड्यो, बी कतिको दरले हिँड्यो त थाहा छैन। आफ्टर 6 आवर भनेको छ दे मिट इच अदर आफ्टर 6 आवर, 6 घन्टा पछि भेट भयो भन्यो, तर कतिको दरले भन्ने थाहा नभए हुनाले ए लाई एक्स र बी लाई वाइ मान्यो। त्यसै 6 घन्टा पछि भनेको एक्स इन्टु 6 भनेको एक्स किलोमिटर पर आवरको दरले 6 घन्टासम्म ए हिँड्यो, प्लस वाइ इन्टु 6 भनेको वाइ किलोमिटर पर आवरको दरले 6 घन्टासम्म बी हिँड्यो। कति हिँड्यो, कति दूरी हिँड्यो त भन्दा 60 किलोमिटर हिँड्ने इक्वेसन बनाउनु लाग्यो है। 60 किलोमिटर हिँड्ने हेर्नु त, एक्स किलोमिटर पर आवरको दरले ए हिँड्यो, वाइ किलोमिटर पर आवरको दरले बी हिँड्यो हो। वाइ किलोमिटर पर आवरको दरले बी कति हिँड्यो त भन्दा 6 घन्टासम्म हिँड्यो, किनभने 6 घन्टा पछि भेट भयो भनेको छ नि त। ए हिँड्यो 6 घन्टा पछि भेट भयो, बी पनि हिँड्यो 6 घन्टा पछि भेट भयो भन्नुपर्दा यसले पनि 6 आवर्स हिँडेको छ, यो पनि के छ त 6 आवर्स चाहिँ हिँडेको छ हो। एक्स किलो अब यो गर्नु त कति हुन्छ, 6x प्लस 6y इक्वल्स टु 60 किलोमिटर हो। यो भनेको एक्स प्लस वाइ इक्वल्स टु 6 कमन आयो, यता लाँदा 60/6 6 10 भनेपछि 10 एक्स प्लस वाइ इक्वल्स टु कति आयो त 10 आयो। यो चाहिँ पहिलो इक्वेसन भन्यो, पहिलो कन्डिसन, क्वेसनको पहिलो कन्डिसन चाहिँ यति भन्यो हो। त्यसै दोस्रो कन्डिसन के भन्छ प्रश्नमा दोस्रो कन्डिसन चाहिँ के भन्छ भन्दाखेरि, दोस्रो कन्डिसन के भन्छ सर, अब क्वेसन पढौँ। इफ यदि फेरि यदि ए ट्राभल विथ 2/3 अफ हिज स्पिड भनेको ए ले 3/2 स्पिडको दरले हिँड्यो, उसको आफ्नो स्पिड चाहिँ गति 3/2 दरले हिँड्यो, एन्ड बी ट्राभल विथ डबल अफ हिज स्पिड, बी चाहिँ फेरि उसको आफ्नो स्पिडको दोब्बर स्पिडको दरले हिँड्यो भने, यदि भनेको है, फेरि अर्को कन्डिसन चाहिँ यदि त्यसै दोब्बरको ए चाहिँ 2/3 को दरले हिँड्यो स्पिड, बी चाहिँ डबलको दरले स्पिड हिँड्यो भने दे वुड ह्याभ मिट आफ्टर 5 आवर्स, त्यसपछि तिनीहरू चाहिँ 5 घन्टा पछि भेट हुन्छ भन्यो। भने ए को स्पिड कति रहेछ भनेर पत्ता लगाउनु लाग्यो हामीलाई, ए भनेको एक्स पत्ता लगाऊ भन्यो। दोस्रो कन्डिसनमा के भनेको छ, ए कतिको दरले 2/3 को दरले कति यसको ए को गति कति हो हामीलाई थाहा छैन, तर हामीले के भनेको छौँ एक्स हो भनेको छौँ, 2/3 एक्स प्लस बी चाहिँ कति भनेको छ
इफ ए ट्राभल 2/3 अफ हिज स्पिड, ए 2/3 अफ हिज स्पिड कति राखेको थियो हामीले सपोज गर्दै थियौँ, एक्स सपोज गर्दै थियौँ, प्लस बीको चाहिँ कति छ त विथ डबल अफ हिज स्पिड, बी चाहिँ डबल भनेको 2y, बी चाहिँ डबल भनेको के हो त 2y को दरले हिँड्यो भने हो तिनीहरू चाहिँ सरी यहाँ चाहिँ इन्टु 5 हो, यतिको दरले हिँड्दाखेरि आफ्टर 5 आवर्स 5 घन्टासम्म हिँड्छन् रे, प्लस 2y इन्टु 5 आवर्ससम्म हिँड्छन्। कति किलोमिटर हिँड्छन् भन्दा किलोमिटर त जम्मा दूरी त यही 60 किलोमिटर हो, 60 किलोमिटर हो। अब तपाईँले योलाई अब सल्भ गरौँ, यो 5 टु जा 10x अपन 3 प्लस 5 टु जा 10y इक्वल्स टु 60, यसको र यसको एलसिएम लग्यौँ, 3 एलसिएम आयो भने 10x प्लस 10 त्यहाँ 30y यो थियो इक्वल्स टु 60 हो। मैले यो सबै स्टेप गर्दा भएर तपाईँलाई लामो देखिया चाहिँ बुझ्न सजिलो हुन्छ भनेर 10x प्लस 30y इक्वल्स टु यसले छ त्यहाँ 18 180, यो 10 कमन आयो हो, x प्लस 3y इक्वल्स टु हो 180 अपन 10, 10 यहाँ साझा आयो 3y भयो 10, यो काट्दा कति भयो 18, x प्लस 3y इक्वल्स टु 18, यो के भयो त सेकेन्ड कन्डिसन भयो। x प्लस 3y इक्वल्स टु 18 के भयो त सेकेन्ड कन्डिसन भयो। हेर्नु दुईटा इक्वेसन बने, भन्नुको अर्थ यिनीहरू दुईटाको गति चाहिँ हामीलाई पहिलो अनुसार चाहिँ हामीले गति नदिया भएर एक्स र वाई सपोज गरेको थियौँ, पहिलो कन्डिसनले 6 घन्टामा भेट हुन्छ भने 6 इन्टु 6 गऱ्यौँ, दोस्रो कन्डिसनले 5 घन्टामा भेट हुन्छ भने इन्टु 5 गऱ्यौँ। अब यो दुईटा इक्वेसनलाई सल्भ गरिदिने एन्सर आइहाल्छ, एक्स प्लस वाई इक्वल्स टु 10, एक्स प्लस 3y इक्वल्स टु कति भयो 18 हो, एक्स प्लस 3y इक्वल्स टु 18। तपाईँलाई कसको निकाल भनेको छ, हामीलाई एक्स को हो, ए को चाहिँ स्पिड पत्ता लगाउनु भनेको छ, ए को स्पिड पत्ता लगाउनु भने चाहिँ अब तपाईँले यो 1 ले यत्तिकै गरेर हिसाब गरेर वाई निकाल्नु, अर्कोचोटि एक्स निकाले पनि भयो, नभए यहाँ कुनै एउटाले दुवैतिर मल्टिप्लाई गर्ने त यहाँ 3 चाहिँ यहाँ केही नहुँदा यसको अगाडि 1 हुन्छ, माथि 3 ले इन्टु 3 ले गरिदिनु, तल चाहिँ के गर्ने इन्टु 1 ले गरिदिनु, यो गर्दा कति हुन्छ 3x प्लस 3y इक्वल्स टु 10 त्यहाँ 30 अपन यो 1 ले गर्दा x प्लस 3y इक्वल्स टु 18 हो। ल यही साइन चेन्ज गर्ने के, त्यो पहिला सानो क्लासमै गरेको दरले यो माइनस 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 गरिदिनु, कति भयो यो भनेको 2x हो, यो काटिहाल्यो, कुनै एउटा काटिन्छ, काट्दा यो कति भयो त 12 हो, 2x इक्वल्स टु 12, 2x इक्वल्स टु 12 भनेपछि के हो x इक्वल्स टु 12 अपन 2, यो भनेको 6, एन्सर के आयो त 6, x को भ्यालु 6। हामीलाई x को सोधेको भएर x इक्वल्स टु कति भयो त 6 हो। यदि तपाईँलाई y को सोधेको भए के गर्थ्यो हामी, y को सोधेको भए यही x साइन चेन्ज गरिदिन्थ्यो, x काटिन्थ्यो, यो जोड्दा 4x इक्वल्स टु सरी यहाँ माइनस हुन्थ्यो, -2 इक्वल्स टु -12 हुन्थ्यो, काटेर अनि यसरी y को चाहिँ हामी निकाल्थ्यौँ है। ल यो तरिकाले गरौँ, हामीलाई x भनेको a भनेको x भनेको कति आयो त 6 आयो भने 6 भएको हामीलाई एन्सर केमा छ b मा छ है, 6 भएको एन्सर केमा छ त b मा छ। ल यो दुईटा क्वेसन चाहिँ अलिकति प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ। ल अब अर्को क्वेसन नम्बर 28, ल अब क्वेसन नम्बर 28 हेरौँ, गाह्रो भन्नाले फर्मेट बुझ्नु पर्यो, फर्मेट बुझेर दिमागमा सेट हुनुपर्छ, नभए अप्ठ्यारै पर्छ। कुनै क्वेसन एउटा सेटमा एउटा दुईटा चाहिँ यस्तो पर्छन् है। ल हेर्नु, राम एउटा लाइनमा अगाडिबाट 51 स्थानमा रहेको छ, जम्मा सङ्ख्या चाहिँ 100 जना भए राम पछाडिबाट कतिौं नम्बरमा पर्छ भनेको छ, कति लाउनु भयो एन्सर, एन्सर कति लाउनु भयो कमेन्टमा लेख्नु त तपाईँहरूले, एन्सर कति लाउनु भयो हो 50। अब यसको फर्मुला t इक्वल्स टु l प्लस r माइनस 1 फर्मुला हो, तर हामी इक्जाममा चाँडो गर्नलाई के गर्छौँ भन्दा जम्मा सङ्ख्याबाट अगाडि दियो पछाडि सोध्यो नि, अगाडि दियो पछाडि दियो, अनि दिएको एक कम घटाइदिने कि, जस्तै अगाडिबाट तपाईँलाई 51 भनेको छ नि, 51 भनेको छ भने 51 को एक कम भनेको कति 50, 50 घटाइदिने, एन्सर कति आयो त 50। ठिक छ हो, यो तरिकाबाट गर्नु होला कि जम्मा सङ्ख्याबाट जति दिएको छ दिएको सङ्ख्याको एक कम हो, दिएको एक कम घटाइदिने कति आयो 50 आयो, सिधै यसरी निकाल्न सक्यो, एन्सर के भयो त ए मा भयो है, 28 को एन्सर। ल 29 को के लाउनु भयो तपाईँहरू कमेन्टमा लेख्नु त, अनि म यहाँ बनाउँछु 29 को फिगर मेट्रिक्स। ल 29 को सबैजनाले केही छैन, यो सजिलो छ, यहाँ चाहिँ 1 2टा छन्, यहाँ 1 2 3 छन् हो, फेरि यहाँ 1 2 3 छन्, यहाँ 1 2 3 4 छन् हो। अब 1 2 3 4 हुँदा 1 2 3 4 5, 1 2 3 4 हुँदा 1 2 3 4 5, यहाँ 2 3 3 4 4 5 यसरी बसेको छ। यहाँ कति छ 1 2 3 4 5, 5 6 1 2 3 6 7, अब 7 8 हुनु पर्यो, 7 8 भएको चाहिँ अप्सन ए मा छ हैन, 7 8 भएको 2 3 4 5 6 7 6 7 यताको
अनि यतापट्टि 8 वटा भएको 1 2 1 2 3 5 6 7 8 7 8 भएको अप्सन ए भनेको 8 डटको संख्या 2 3 3 4 4 5 भनेर चाहिँ 6 7 यहाँ 7 8 भएको अप्सन ए मा छ। अँ 15 दाना गर्ने त्यो दाना गर्दै जाने कालो दाना है। ल अब 30 30 को एन्सर के लाउनु भयो 30 ल 30 को एन्सर के लाउनु भयो 30 को हेर्नु त स्टेटमेन्टले के भन्छ सुड देयर बी स्टुडेन्ट युनियन इन कलेज युनिभर्सिटी भन्यो है हो यो कलेज र युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट विद्यार्थी युनियनहरू विद्यार्थीको चाहिँ कमिटीहरू बनाउनु ठिक हो कि होइन भनेर चाहिँ तपाईँलाई के छ यो ठिक हो कि होइन भनेर हामीलाई क्वेसनले स्टेटमेन्ट दियो। अब एग्रिमेन्ट्सले चाहिँ के भन्छ एग्रिमेन्ट्सले चाहिँ के भन्छ भन्दा पहिलो र दोस्रो भन्छ सही हो कि गलत हो यसले चाहिँ भनेको भनाइ स्ट्रङ छ छैन हामीले त्यही कुराहरू पत्ता लगाउने है सही गलतहरू बुझ्ने। नो देयर विल क्रिएट अ पोलिटिकल एटमोस्फियर इन द क्याम्पस वातावरण राजनीति नो यो गर्नु हुँदैन यो कमिटी बनाउनु हुँदैन किनभने यसले क्याम्पसमा चाहिँ राजनीतिक वातावरण सिर्जना गर्छ भन्यो हो राजनीतिक वातावरण सिर्जना गर्छ भनेर पहिलो भनाइले भन्दै त्यो पनि ठिक हो। स्कुल कलेजमा हामीले चाहिँ कमिटी बनायो भने राजनीतिक वातावरण सिर्जना गर्छ भने त्यो पनि ठिक हो। दोस्रोले के भन्छ यस इट इज नेसेसरी भेरी नेसेसरी धेरै आवश्यक छ स्टुडेन्ट आर फ्युचर पोलिटिकल लिडर्स विद्यार्थी नै भविष्यका राजनीतिक नेताहरू हुन् भन्यो हो। यो त एउटा भनाइले के भन्ने स्कुल कलेजमा चाहिँ हामीले राजनीतिक दल चाहिँ खोल्नु हुँदैन भन्यो होइन खोले ठिक छ कि छैन खोल्नु ठिक छ कि छैन भनेर माथि सोध्यो पहिलोले के भन्छ खोल्नु हुँदैन हो यसले राजनीतिक वातावरण सिर्जना गरिदिन्छ भन्नु दोस्रोले के भन्यो यी त भविष्यका नेताहरू हुन् त्यो भएर खोल्नुपर्छ भन्यो भने तपाईँको एन्सर के भयो भन्नु त एन्सर के हुने भयो बोथ आइएनआइआर स्ट्रङ दुइटै कुरा हो नि त त्यसले राजनीतिक वातावरण सिर्जना गर्छ भनेको त्यो पनि ठिक हो तर भविष्यमा त फेरि विद्यार्थी नै नेता हुने भयो भने अहिलेदेखि गर्नुपर्छ भन्ने कुरा त्यो पनि ठिक हो भनेर दुइटै डीमा बोथ आइएनआइआर स्ट्रङ है दुइटैले चाहिँ स्ट्रङ हुने भयो भन्न खोजेको है। ल अब अर्को 31 नम्बर क्वेसन नम्बर 31 मा के छ हेर्नु त दिएको समूह विकल्प एबिसिडी मध्ये कुन हुन्छ कुन चाहिँ समूहमा पर्छन् भने एप्पल ग्रेप अरेन्ज यो सजिलो छ फ्रुट होइन बी। ल 31 को के आयो एन्सर बी 31 के आयो त बी हो यो त सबैको मिलेन। ल अब 32 को ल 32 को यो 32 को एन्सर के लाउनु भयो यो ठ्याक्कै वाटर इमेज के ठ्याक्कै उल्टो भयो यो माथिको एरो चाहिँ ठ्याक्कै तल आयो हेर्नु है ठ्याक्कै तल आयो यो एरो ठ्याक्कै तल आयो तर सेम साइड छ हेर्नु साइड सेम छ सेम साइड भन्ने बित्तिकै यो के हो त वाटर इमेज हो वाटर इमेज हो भने चाहिँ अब तपाईँको 3 मा के छ हेर्नु हो यस्तो छ हो अब यसलाई सिधा यो भागलाई तल ल्याइदिनु पर्यो कि यो भागलाई तल ल्याइदिनु यो चित्र ठ्याक्कै उल्ट्याउँदा यो चित्र कस्तो बन्छ त भन्दा तलबाट माथि जान्छ हेर्नु है त्यो तल ल्याउँदा यसरी तलबाट जान्छ यसरी जान्छ हेर्नु हो यसरी तलबाट किनभने यसलाई यो पोइन्टलाई तपाईँले तल ल्याउने बित्तिकै सिधा आउँदा यो यस्तो बन्छ उल्टो बन्छ हेर्नु हो यसलाई तपाईँले तल ल्याउने जान्छ एन्सर केमा छ त एमा छ है एन्सर केमा छ एमा छ हो त्यो कुरा ख्याल गर्नु है ठ्याक्कै टप टु बटम के यो माथिको पोइन्टलाई यो माथिको पोइन्ट सिधा तल आयो भने जस्तै यो पोइन्टलाई ठ्याक्कै तलपट्टि ल्याइदिनु चित्र यसरी बन्छ है। ल वाटर इमेज हो यो। ल अब 33 क्वेसन नम्बर 33 मा के छ हेर्नु त ओमेन मदर इन्जिनियरको रिलेसन चाहिँ ओमेन मदर इन्जिनियर ओमेन यो ओमेन हो यो मदर हो हेर्नु है सबै मदरहरू के हुन् त ओमेन हुन् सबै मदरहरू के हुन् त ओमेन हुन् सबै मदर ओमेन हो भन्ने बित्तिकै भित्र राख्नु पर्यो। अब इन्जिनियरमा कसैको आमा पनि त इन्जिनियर हुन सक्छ नि सक्छै सक्दैन भन्नु त कसैको आमा पनि त इन्जिनियर हुन सक्छन् नि हो आमा इन्जिनियर हुन सक्छन् भने भएर यो भित्र आमालाई इन्जिनियरले छोको आमा कसैको आमा पनि इन्जिनियर हुन सक्छ अनि यो भागले के देखाउँछ आमा नभएको ओमेनहरू हो आमा नभएका तर महिलाहरू पनि इन्जिनियर हुन्छन् यसले चाहिँ आमा पनि इन्जिनियर हुन्छन् अनि यो भागले आमा भन्दा बाहिर भएको यसले चाहिँ आमा नभएका महिला पनि इन्जिनियर हुन्छन् अनि यो बाहिर आएको चाहिँ के हो त पुरुषहरू पनि इन्जिनियर हुन्छन् भनेर तपाईँलाई देखायो यसको एन्सर केमा भयो त एमै भयो होइन त। ल अब क्वेसन नम्बर 34 ल 34 को एन्सर के लाउनु भयो कमेन्टमा लेख्नु त 34 मा कमेन्टमा लेखौँ के लाउनु भएको छ 34 मा मेट्रिक्स हो फिगर मेट्रिक्स
यो पहिलोबाट दोस्रोतिर के बढ्दो क्रममा जान्छ कि घट्दो क्रममा जान्छ के? जस्तै हेर्नु यो ल हेर्नु कि यो पहिलोबाट दोस्रोमा यसको भागहरू पार्ट्सहरू घट्दै गएको छ हेर्नु कि घट्दै गएको छ कि चाहिँ यहाँ थपिँदै गएको छ थपिँदै गएको छ कि चाहिँ घट्दै गएको छ कि थपिँदै गएको छ। अब यहाँबाट यहाँ के भयो यो थप्यो यो माथि थप्यो भने तल पनि थपिएको चाहियो तल पनि थपिएको कुनमा छ त अप्सन एमा छ तल पनि थपिएको अप्सन केमा छ त अप्सन एमा छ भयो अप्सन एमा छ है यही हो। ल अब 35 को के लाउनु भयो हेर्नु 35 को जस्तै रोटेसन पछि एक्स जस्तो देखिने विकल्प एबिसिडी मध्ये कुन हो भने हुन्छ तपाईँले यस्तो कुरामा 35 को के याद गर्नुपर्छ भन्दाखेरि ठ्याक्कै कसको चाहिँ टाउको पट्टि परेछ कसको पुच्छरपट्टि परेछ त्यति याद गर्नुभयो भने यो बनिहाल्छ हेर्नु है। यस्तो क्वेसन जस्तै ए यसरी राखेको छ हेर्नु ए हो बी यहाँ चाहिँ के छ त प्लस। अब हामीले ध्यान दिनुपर्ने के हो कुनै एउटाको चाहिँ तपाईँले ठ्याक्कै बुझ्नु पर्यो कि जस्तै हेर्नु एउटा कुनै पार्टको चाहिँ तपाईँले ख्याल गर्नुपर्छ जस्तै यसको यो भाग छ नि जस्तै यहाँ हेर्नु यसको ए को यस्तो यस्तो यो तलको भागको तलपट्टि के छ त प्लस छ हो यस्तै कुराहरू ख्याल गर्ने सामान्य कुराहरू यस्तै ख्याल गर्ने जस्तै यो हो भने ए को ठ्याक्क तलको भागमा चाहिँ यो प्लस भएको साइड पर्छ भन्ने यस्तो ए को यो तल्लो भागपट्टि प्लसको साइड परेछ या यहाँ चाहिँ स्टार देला या डलरको साइन देला या अरू केही सिम्बल देला तर हामीले ठ्याक्कै यस्तो यस्तो पोइन्टहरू याद गर्ने ठ्याक्कै यसको तलपट्टि के छ भन्ने याद गर्ने हो त्यही तरिकाबाट खोज्ने। जस्तै पहिलो विकल्पमा पनि त्यो यो प्लस ए बी छ तर ए को टाउको माथि छ दोस्रोमा पनि ए को टाउको माथि छ तर तेस्रोमा हेर्नु त तपाईँ तेस्रोमा सी अप्सन सीमा हेर्नु त एकचोटि सबैले अप्सन सीमा हेर्नुभयो भने अप्सन सीमा के छ ल हेर्नु यस्तो ए छ हो र ए को यहीँ नजिक चाहिँ के छ त प्लस चाहिँ यस्तोमा हो यस्तो पोइन्ट चाहिँ हेर्ने कि यस्तो कुनै एउटा विषयसँग कुनै एउटा चित्रसँग यस्तो कर्नरको भागहरू कर्नरिङ भागहरू यस्तो कर्नरिङ भागहरू याद गर्नु भनेपछि ए को यस्तोमा भएको कुनमा छ त अप्सन सीमा मात्र छ है। भनेपछि रोटेसन गरेर चाहिँ कुन चाहिँ देखिन्छ भन्दाखेरि हेर्दा त सबै देखिन्छ उस्तै छ रोटेसन ए बी अनि त्यो प्लस छँदैछ तर हामीले यस्तो यस्तो भागहरू ध्यान दिने यस्तो यस्तो पोइन्टहरू डिरेक्सनहरू एरोहरू ध्यान दिनु त्यति गरेर सकिन्छ है। केमा रहेछ त सीमा रहेछ। ल अब 36 ल 36 को के लाउनु भयो 36 ल 36 को एन्सर के लाउनु भयो सबैले 36 को के लाउनु भयो एन्सर हेर्नु पोइन्टिङ एट अ फोटो एउटा फोटोलाई देखाउँदै यो फोटोलाई हेर्नु म बुझाउँछु एउटा फोटोलाई देखाउँदै पोइन्टिङ एट अ फोटो दिनेश सेट कसले भन्यो त दिनेशले भन्यो दिनेश सेट दिनेशले भन्यो ऊ त्यो फोटो हेर्नुहोस् ऊ त्यो फोटो पोइन्टिङ एट अ फोटो देखाउँदै दिनेश सेट दिनेशले भन्न सुरु गर्यो दिनेशले के भन्यो ऊ त्यो फोटो हो त्यो फोटो हिज फादर भनेको यो फोटोको फादर यहाँ नजिक भयो हिज फादर भनेको फोटोको हेर्नु फोटोको फादर हो हिज फादर भने कसको बुवा त फोटोको बुवा यही होइन क्वेसनले भनेको पोइन्टिङ एट अ फोटो दिनेश सेड हिज फादर भनेको फोटोको फादर हिज फादर इज ओन्ली हिज फादर भनेको यो फादर चाहिँ इज ओन्ली सन अफ माई मदर हो ओन्ली सन अफ माई मदर हिज फादर भने उसको बुवा उसको बुवा इज भनेको बुवा चाहिँ ओन्ली सन अफ माई मदर भनेको दिनेशको आमाको ओन्ली सन भनेको एक्लो छोरा दिनेशको आमा यहाँ माथि हो यो आमा हो यो दिनेशको आमाको एक्लो छोरा हो रे हो दिनेशको आमाको एक्लो छोरा हो रे। अब सुन्नु ऊ त्यो फोटोको बुवा जो हो त्यो बुवा चाहिँ हो के तपाईँले त्यो फोटो चाहिँ बुझिरहनु भएको छ त्यही भएर एन्सर मिस्टेक हुन्छ। त्यो फोटोको बुवा चाहिँ मेरो भने कसको दिनेशको आमाको एक्लो छोरा दिनेशको आमाको एक्लो छोरा भने को हुन्छ दिनेशको आमाको एक्लो छोरा को हुन्छ ल भन्नु त
त्यो फोटोको बुवा दिनेशको आमाको एक्लो छोरा। दिनेशको आमाको एक्लो छोरा भनेको हो, दिनेशको आमाको एक्लो छोरा भनेको हो, लेख्नु त च्याटमा सबैले। दिनेशको आमाको एक्लो छोरा भनेको हो त दिनेशै हो, दिनेश नै हो। दिनेशको त्यो फोटोको बुवा, फोटो होइन, फोटोको बुवा चाहिँ दिनेशको आमाको एक्लो छोरा भनेको यो फोटोको बुवा चाहिँ को रहेछ? दिनेशै छ। फोटोको बुवा दिनेश हो भने, फोटोको बुवा दिनेश हो भने द फोटो हो बिलोङ्स टु भनेर, त्यसपछि फोटो चाहिँ कसको रहेछ त? फोटो चाहिँ कसको रहेछ? फोटोको बुवा चाहिँ दिनेशको आमाको एक्लो छोरा रहेछ। त्यसै फोटो कसको रहेछ ल भन्नु? फोटो त दिनेशको छोराछोरीको रहेछ। हेर्नु, फोटो कसको रहेछ? दिनेशको छोराछोरी। अप्सन डी, दिनेश सन। अप्सन डी, डीमा है, दिनेश सन, दिनेशको छोरा, दिनेशको छोराको चाहिँ फोटो रहेछ। फोटोको बुवा दिनेशको आमाको एक्लो छोरा हो। दिनेशको आमाको एक्लो छोरा भने दिनेशै हो। दिनेश चाहिँ फोटोको बुवा रहेछ के। फोटोको बुवा चाहिँ दिनेश हो भने फोटो कसको हो त भन्दा दिनेशको छोरा कि छोरी। अब यहाँ चाहिँ तपाईँलाई छोराछोरी भनेको त्यो हुन्थ्यो, दिनेश सन डटर भनेको, तर यहाँ सन मात्र भने भएर दिनेशको छोराको रहेछ है। आलु खाइयो ल, ठिक छ, पढौँला यस्तै हो अब जिन्दगी। अब यो गर्दै जाने होइन, पढ्दै जाने। ल 37 यो मैले तपाईँलाई क्लासमा गराइदिएकै क्वेसन होला होइन। यो 37 को एले कुनै काम बी भन्दा 3 गुणा क्षमता, ए कुनै काम गर्न बी भन्दा 3 गुणा क्षमतावान छ, ए बी भन्दा 3 गुणा क्षमतावान छ भन्ने त ए बी, बी एक हो भने ए के हो? 3 टाइम्स मोर इफिसियन्ट भन्न खोजेको। त्यसकारण उसले बी को भन्दा 60 दिन अगाडि नै काम सिद्ध्याउँछ अरे। बी भन्दा 3 गुणा क्षमतावान बढी छ अरे कि, 3 गुणा 3 टाइम्स मोर चाहिँ इफिसियन्ट छ, चाँडो सिद्ध्याइदिन्छ। त्यसो भए 60 दिन चाँडो सिद्ध्याउँछ भन्ने बित्तिकै बीले 90 दिनमा गर्छ भने एले 60 दिन चाँडो कति भयो त? 30। यो 90 30 किन बनाइयो भन्दाखेरि 3 गुणा चाँडो छ नि त। यो 3 टाइम्स चाँडो सिधै नि। यदि बीलाई कुनै काम गर्न 90 दिन लाग्छ भने 3 गुणा चाँडो एले गरिदिन्छ भन्नुको अर्थ 30 दिनमा गरिदिन्छ। किन 90 र 30 भयो भन्दा यसको डिफरेन्ट 60 पनि आउनु पर्यो नि हो। 60 दिन चाँडो गर्छ, 60 दिन चाँडो गर्दा ठ्याक्कै यो 3 टाइम्स पनि आउनु पर्यो, 30 या 90 पनि हुनु पर्यो है। त्यो यो भयो हो। यति बनायौँ, दिन अगावै काम सक्यो। यदि ए र बीले हो बी सँगै काम गर्ने हो भने कति दिनमा सक्छन्? ए र बी भनेको ए प्लस बीले कति दिनमा सक्छन् भन्दाखेरि 1 दिनमा सक्छन्। अब यदि ए 3 हो बी 1 हो भने ए र बी भनेको कति? 3 र 1 4। ए र बी भनेको कति हो? 3 र 1 4। अब यसको एक्स पत्ता लगाउनु पर्यो। तपाईँले यसलाई बीसँग कम्पेयर गरेर एन्सर निकाले पनि हुन्छ, नभए यसलाई चाहिँ तपाईँले एसँग कम्पेयर गरेर निकाल्ने हुन्छ। जुनसँग गरिनुभयो हामीले यो बीसँग गऱ्यौँ भने के भयो? एक्स इक्वल्स टु एक्ससँगैको सङ्ख्या कति? 90 इन्टु कम्पेयर गर्ने हो। एकजनालाई 90 दिन लाग्छ भने, एकजनालाई 90 दिन लाग्छ भने त्यही एकजनाले 90 दिनमा गर्ने काम 4 जनाले गर्यो भने चाँडो सिद्ध्याउँछन् कि धेरै दिन लाग्छ कि थोरै दिन लाग्छ ल भन्नु त? एकजनालाई 90 दिन लाग्ने काम 4 जनाले गर्दा त अझै छिटो गरिदिन्छन्, कम समयमै गर्छन् नि। धेरै दिन लाग्छ कि थोरै दिन लाग्छ? एकजनाले गर्ने काम यदि हामीले 4 जनाले गर्यो भने, यो जना हो अगाडिको, यतापट्टि दिन, 4 जनाले गर्यो भने छिटो सिद्ध्याउँछ कि ढिलो सिद्ध्याउँछ? ल लेख्नु त च्याटमा। 4 जनाले गर्दा चाँडै सिद्ध्याउँछ। चाँडै सिद्ध्याउँछ भन्ने बित्तिकै सानो सङ्ख्या माथि, थोरै दिन लाग्छ भन्ने बित्तिकै सानो सङ्ख्या 1/4। यो भनेको यो 2 जा, यो कति भयो त? 45। 45/2 भनेको 22 दुना 44 प्लस 1/2। तपाईँले यदि यसलाई माथि एसँग कम्पेयर गर्यो भने पनि एन्सर चाहिँ एउटै आउँछ है। भनेपछि एन्सर के रहेछ? 22 1/2 भनेको एन्सर अप्सन बी। अप्सन कतिमा रहेछ? अप्सन बीमा छ है। ल अब 38, ल अब क्वेसन नम्बर 38। क्वेसन नम्बर 38 मा 38 को त भयो होला नि तपाईँहरूको? 38, ल 38 को के लाउनु भयो? 38 को के लाउनु भयो एन्सर? हो डी। यो सबैको 38 को डी मा है, अप्सन डी मा। DEF हो, DEF2 भनेको पहिलो एक एउटा छन्, एक एक दुईटा भए। अब त्यस्तै अब यहाँ नजिक DE2F2 भनेको 1 2 2 भए। अब हामीलाई के चाहियो? D2E2F2 भनेको अब 2 2 2 भए हो। त्यसपछि फेरि 2 2 3 पनि भएको छ हैन त? भनेपछि यो हुने भयो अप्सन हो। पहिला एउटा एउटा थिए, एउटा एउटा दुईटा हुँदै गए हो। ल अब 39 को क्वेसन नम्बर 39 ल हेर्नु त। एउटा पसलेले आफ्नो लागत भन्दा 22.5% नाफा गरी सामान बेच्छ अरे। 22.5% नाफा गर्छ भनेको कति हो? 122.5% हो कि होइन?
122%, 22.5% नाफा गर्छ भनेको 122.5% हो है। उसले एक हप्ताको समयमा बिक्री गर्दा जम्मा 392 प्राप्त गर्छ भनेको 122% भनेको कति भयो त 392 भयो। 122 भनेको 392 भयो। त्यसो 1% भनेको कति 392 अपन 122.5 हो 1%। अब सुरुको मूल्य कति थियो थाहा पायौँ भने यसले नाफा गरेको उसले कति नाफा गर्छ भन्नलाई 100% मूल्य उसको सुरुमा उसको लगानी कति थियो थाहा पायौँ भने नाफा त आफै थाहा हुन्छ। लगानी थाहा पाउनलाई 100% मूल्य थाहा पाउने इन्टु 100% गरिदिनु हो। इन्टु 100 गरिदिनु भयो भने 100% थाहा भयो हो। यति गर्दा कति आयो त 320 आउने भयो हो। उसको लगानी चाहिँ 320 चाहिँ छ, बेचे चाहिँ 392 भने कति नाफा खायो त भन्दा 392 माइनस 320 भनेको 72। कति रुपियाँ नाफा खाएछ त 72 रुपियाँ नाफा खाएछ है हो। कति नाफा खाएछ त 72 रुपियाँ नाफा खाएछ, 72 नाफा खाएछ है। 72 अप्सन केमा छ अप्सन सी। ल ल अब 40 हेरौँ क्वेसन नम्बर। ल क्वेसन नम्बर 40 को के लाउनु भयो एन्सर इ प्लस मिन्स भन्ने यो। अब यस्तो क्वेसन देख्नुभयो भने म्याथमेटिकल साइन्सको देख्नु भने पहिले क्वेसनमा राख्दा सुरु गर्नु है, फेरि पढ्दाखेरि झुक्किने हुन्छ तपाईँहरू। सुरुमै राख्नु 4। अब प्लसको ठाउँमा यहाँ के भनेको छ प्लस मिन्स इन्टु इन्टु कति भयो 11। अब फेरि डिभाइडको ठाउँमा के राख्ने अगाडि पढिहाल्ने सँगसँगै। डिभाइड मिन्स माइनस माइनस 5 फेरि माइनस भनेको के हो माइनस मिन्स प्लस प्लस 55 भनेर यसरी पढ्दै सँगसँगै राख्नु के सँगसँगै पढ्दै राखिहाल्नु। राख्यो भने चाँडो हुन्छ है हो। पहिला गुणान गर्नु पर्यो होइन, पहिला गुणान गर्नु पर्यो। अब बदमासको रुल प्रयोग गर्ने भाग गर्ने गुणान गर्ने अनि त्यही अनुसार गर्दै जानु है। 11 चौको 44 हो। अब यो दुईटा त गर्नु मिल्यो नि त तपाईँले। यो भनेको कति हो त प्लस 50 हो। 44 प्लस 50 भनेको कति भयो त 94। यहाँ तपाईँसँग 94 छैन अप्सन भन्ने चाहिँ नन अफ दिस अप्सन डी। अप्सन डीमा नन हो, डीमा चाहिँ नन अफ दिस ठिक छ। ल अप्सन डी डीमा नन अफ दिस है। 94 अप्सनमा छैन नभए चाहिँ नन अफ दिस भयो। ल अब 41 41 को के भयो हेर्नु त तल दिएको कुन समूह मिल्दैन भन्यो 6 15। ल 41 को एन्सर के छ हो ए हो। अरू सबैमा 1 इन्टु 2 प्लस अनि इन्टु 2 प्लस छ। 21 दुना 42 प्लस 1 25 दुना 50 प्लस 1 29 दुना 58 प्लस 1 छ। तर एमा चाहिँ छैन 6 15 भनेको इन्टु 2 प्लस अन होइन भनेपछि के चाहिँ मिलेन त भन्दा ए समूहमा नमिल्ने 6 15 चाहिँ नमिल्ने है। नमिल्ने चाहिँ के रहेछ त यो रहेछ 6 15 चाहिँ नमिल्ने रहेछ। ल क्वेसन नम्बर 42 को क्वेसन नम्बर 42 को 4 12 2 1 6 हो। 3 9 11 7 5 8 14 24 12 1। यसको एन्सर के लाउनु भयो ल कमेन्टमा राख्दै गर्नु त तपाईँहरू अनि म यहाँ बनाउँदै गर्छु। 7 21 13 11 8 एन्सर कति लाउनु भयो यसको 42 को एन्सर के लाउनु भयो 1 3 9 6 1। अब यसको यस्तो छ हेर्नु। अब यसको पहिला यो चित्र बन्नलाई अनि यो चित्र बन्नलाई र यो चित्र बन्नको लागि यो दुईटाबाट प्रयोग हुन्छ हेर्नु है। यो दुईटाबाट प्रयोग हुन्छ हेर्नु। माथि माथिको जोड्नु यो 4 र 3 जोड्नेमा जोड्ने यो बनाउनलाई माथि माथि दुईवटा चित्रको समान समान भाग जोड्ने हो। दुईटाको समान भाग जोड्ने भनेको यो 4 र 3 जोडिदिनु भयो। 4 र 3 जोड्दा कति भयो 7 7। जुन आफ्नो आफ्नो पोजिसनको जोड्ने त्यही पोजिसन यहाँ राख्ने हो कि यो 6 र 5 जोड्दा कति भयो 11 हो। फेरि अब यो ठाउँको लागि 1 र 7 जोड्नु भयो कति भयो 8। कुरा बुझ्नु भएको छ है 8। अनि त्यस्तै 11 2 जोड्दा कति भयो 13 अनि 12 9 जोड्दाखेरि कति भयो 21 भयो। जोड्ने कि सेम पोजिसनको जोड्नु त्यही पोजिसन यहाँ बनाउनु। सेम पोजिसन जोड्नु त्यही पोजिसन यहाँ बनाउनु। अब फेरि यो बनाउनलाई के गर्ने फेरि सेम पोजिसनलाई घटाउने घटाउने हो। घटाउने माथि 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 घटाउने है। माथि घटाउने यी भनेको 4 मा 3 घटाइदिउँ 1 1 हो। अनि 7 मा 1 घटाइदिनु भयो 7 मा 1 घटाइदिनु भयो 6 फेरि 6 मा 5 घटाइदिनु भयो 1
फेरि अनि त्यसै 12 मा 9 घटाइदिनु भयो 3, 11 मा 2 घटाइदिनु भयो 9, घटायो भने यता आउने भयो। यो माथिकालाई जोड्यो भने यो आउने रहेछ, माथिकालाई घटायो भने यो आउँदो रहेछ। अब फेरि यो के हुन्छ भन्दा यो दुईटालाई माथि सेम पोजिसनको यो दुईटालाई जोड्दा यहाँ आउँछ। यो 7 र 1 जोड्यौँ, हेर्नु हेर्नु है, 7 + 1 8 हो, यो माथिको के आयो त 8 आयो हो। त्यस्तै अब यो 8 र 6 जोड्यौँ, 8 6 14 आयो। त्यस्तै 11 हो, 11 र 1 जोड्यौँ, 11 1 12 भयो हो। अब त्यस्तै 21 र 3 जोड्यौँ, कति भयो त 24 भयो। अब 13 र 9 जोड्नु पर्यो, 13 9 जोड्दा यहाँ कति हुनु भयो त 13 + 9 जोड्यौँ भने कति हुन्छ 22। 13 9 जोड्यौँ भने कति भयो त 22 हो। 13 9 जोड्यौँ भने कति भयो 22। अप्सन केमा छ, बी मा छ। कुरा बुझ्नुभयो? यसको सेम पोजिसन जोड्ने, यो बनाउने, सेम पोजिसन जोड्ने, यो बनाउने। यसका सेम पोजिसन घटायौँ, यो बन्यो। यसको सेम पोजिसन के अरे सेम पोजिसन जोड्यौँ, यो बन्यो। यसको सेम पोजिसन घटायौँ, यो बन्यो। अनि यो दुईटाको सेम पोजिसन, 7 र 1 जोड्यौँ 8 हो। यो 8 6 14 11 1 सेम पोजिसन सेम नम्बर राख्ने कि जुन पोजिसन छ त्यही नम्बर राख्ने भयो। ल एन्सर कति आयो त 22। अलिकति दिमाग खायो होला होइन यसले तपाईँहरूको। यस्तै मिसिङ नम्बर मेट्रिक छ, आफूले एकचोटि प्र्याक्टिस गऱ्यो भने मात्र सजिलो हुन्छ, नभए सबैलाई गाह्रो हुन्छ है। ल 43 एकचोटि चाहिँ आफूले देखिसकेको हुनुपर्छ, 1 2 चोटि गरेको हुनुपर्छ। 43 मा हेर्नु त, हाउ मेनी चिल्ड्रेन डज एम ह्याभ हो। एमको कति, मैले यो क्लासमा पनि पढाउँदा तपाईँलाई यो क्वेसन गरेको छ। एमका कतिवटा बच्चाहरू छन् भन्यो हो। पहिलो स्टेटमेन्टले के भन्छ, एच इज द ओन्ली डटर अफ एक्स, एच इज द ओन्ली डटर अफ एक्स हु इज वाइफ अफ एम हो। एक्स इज द ओन्ली डटर अफ एक्स हु इज वाइफ अफ एम भन्यो। यसको एन्सर के लाउनु तपाईँहरूले हेर्नु त, सबै लाउनु त। यो 43 को हेर्नु त, ल 43 को हेर्नु है। 43 को एच इज द ओन्ली डटर अफ एक्स हो। एच एक्स को एक्लो छोरी हुनु। एच इज द ओन्ली डटर अफ एक्स हु इज वाइफ अफ एम हो। हु इज भनेको एक्स चाहिँ हो ओन्ली एम को श्रीमती हुन् हो। एक्स इज द ओन्ली डटर अफ एक्स हु इज वाइफ अफ एम भनेको एम को वाइफ चाहिँ एक्स रहेछ। एच इज द ओन्ली डटर, एक्लो छोरी रहेछन्, ओन्ली डटर हो, डटर हो। एच के रहेछन् त, एक्लो छोरी रहेछन् हो। एक्स को एच चाहिँ एक्लो छोरी हुन्, हेर्नु है। एक्स को एच चाहिँ एक्लो छोरी हुन् भन्यो हो। एक्स को एच एक्लो छोरी हुन्, तर एक्स चाहिँ एम को श्रीमती हुन् भनेको एम को श्रीमती एक्स हो भनेको एक्स को श्रीमतीको, तपाईँको श्रीमतीको एक्लो छोरी भनेको तपाईँको पनि छोरी भयो। पहिलो कन्डिसनले यो भन्यो है। दोस्रो कन्डिसनले के भन्छ, यो पहिलो कन्डिसनबाट भयो। दोस्रो कन्डिसनले तपाईँलाई के भन्छ, के एन्ड जे आर ब्रदर अफ एम, एम को चाहिँ के र जे चाहिँ के हुन् त ब्रदर हुन् रे हो। एम को के र जे चाहिँ के हुन् त ब्रदर हुन्। अब तपाईँलाई त्यसो भए एम का बच्चा बच्ची कतिवटा रहेछन् त, ल एम को छोराछोरी कति छन्, हाउ मेनी चिल्ड्रेन भनेको छ। हाउ मेनी डटर भनेको भए ओन्ली डटर भनेको एउटा छोरी मात्र हो भन्ने बुझिन्थ्यो। हाउ मेनी चिल्ड्रेन भनेपछि यहाँ चाहिँ तपाईँको सन छ कि छैन भन्ने भयो त, क्लियर गर्यो हो। एम ह्याभ नो सन भनेर भनिएको छ, कतै छैन नि त। एम को छोरा कति त, एउटा हो कि दुईटा हो कि, छोरै छैन कि भनेको छ क्वेसनले, प्रश्न गर्यो। ल भन्नु त, एम को छोरा कति रहेछ, एम को श्रीमतीको एक्लो एउटा छोरी छ भन्ने बित्तिकै, एच छोरी छ भन्ने बित्तिकै एम को एउटा छोरी रहेछ भन्ने थाहा भयो। यदि कतिवटा छोरी भनेको भइदिए एउटा मात्र छोरी भन्ने बुझिन्थ्यो हो। तर अब यहाँ चाहिँ एम को त छोरा छ कि छैन, यहाँ क्वेसनले भनेको छ त, क्वेसनले एम को छोरा छैन पनि भनेको छ नि, यतिवटा छ पनि भनिदिएको छैन। भनेपछि हामीले दुईटैबाट एम का कति बच्चा हुन् भन्ने कुरा हामीले यो दुईटै कन्डिसनबाट थाहा पाउन सकेनौँ। किनभने छोरा छैन भन्ने कुरा कतै पनि भनेको छैन नि त। नभने भएर हामी क्लियरली यतिवटा हो भनेर भन्न सकेनौँ। अप्सन के भयो त, डी। अप्सन के भयो, डी। भनेको एम को कतिवटा छोरा हो भन्ने हामीलाई थाहा छ त छैन, भने कि छोरा छैन भनेर नि क्वेसनले भनिदिएको छैन। यदि एम का छोरा, एम ह्याभ नो सन भनिदिएको भएदेखि छोरी छैन भन्दा भए एउटा बच्चा भनेको छोरी मात्र हो भन्ने बुझिन्थ्यो। यति उति नभने भएर हामी यो दुईटैबाट यो एम का कति बच्चा हुन् भन्ने कुरा प्रष्ट हुन सकेनौँ हो। ल एन्सर के भयो, डी। एन्सर के भयो त, डी। 43 को डी। ल 44 है। ल क्वेसन नम्बर 44 हेरौँ त। चित्र एक्समा भएको प्रश्न चिन्ह एबिसिडी कुन चित्र मिलाउँदा बन्छ भने। ल 44 को एन्सर कुनमा छ, ल लाउनु त। 44 को कुनमा लाउनु भयो, अप्सन सी। यहाँ मेरोमा अलिकति मजबुत रहेछ। 44 को हेर्नु, ठ्याक्क अपोजिट, पछाडि अपोजिटको जोड्ने गरी गर्नु न, दुईटा लाइन जोड्दा अप्सन सी
सी भयो, यो सबैको भयो 44 को सी। सीमा भएको चित्र जोडिदियो भने ठ्याक्कै बन्छ ल। सी, सीमा है ल 44 को सीमा, डीमा छैन, डीमा माथि कर्नर छ, माथि कर्नर मिल्दैन। सी 44 को सीमा भएको मिल्छ ल। 45 हो, डी होइन सी हो, सी 45 चित्र एक्समा भएको हो। प्लेसमेन्टको अवस्थालाई सन्तुष्ट पार्ने चित्र विकल्पबाट छान्नुहोस् भन्यो ल। 20 को के अरे सरी 45 को हेर्नु त, डट सिचुएसन क्वेसन। म यसको राइट एन्सर मात्रै अप्सन बनाइदिन्छु है। एक चित्रमा भएको यो डट कुन कुन चित्रभित्र बसेको छ सेम त्यस्तै गर्ने। सी मिस्टेक छ फेरि हेर्नु भन्नु, के को सी ऊ छ भन्नु हो यसको, कतिको यो 45 को भनेको। ए तपाईँले 44 भनेको, 44 ए सरी सरी, मैले मैले अर्को चित्र हेरेँ। 44 को अब यहाँ हेर्नु, म सबै चित्र बनाउँछु राख्नु है। 44 को चित्र बनाऊ। 44 को डी, डी भन है यसको डी, डीमा हेर्नु त। अब यसको यस्तो हो, अब यहाँ चाहिँ हामीले यो सबै पोइन्ट जोड्यौँ हो, सबै पोइन्ट जोड्यौँ, तर यसको यो चित्र रोटेसन एक्स यता अप्सन ABCDमा भएको अप्सनलाई रोटेसन गर्न मिल्छ, मिल्छ है, रोटेसन गर्न मिल्छ। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि तपाईँ सी डी दुईवटा अप्सन हेर्नु है, म यहाँ बुझाउँछु तपाईँलाई। मैले अघि सी भने है यो, ल हेर्नु। अब हेर्नु, अब हामीले यो पोइन्टमा यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दा, जस्तै यसको यो भित्रको चित्रको यो जोडिएको छ त, यहाँ छैन हेर्नु, यो जोडिएको छैन है। यो यहाँ चाहिँ यदि सिधै यहाँ पनि जोडिन्थ्यो, यो पनि जोडिन्थ्यो, यो पनि जोडिन्थ्यो भने यो सी को हुन्थ्यो। तर यो नजोडिएको भएर यहाँ चाहिँ नजोडिएको यो खाली भाग कुनमा छ त, डीमा छ, अप्सन डी, अप्सन डी को है। यहाँ चाहिँ यो नजोडिएको खाली भाग भयो हुनाले यसमा पनि नजोडिया भएर यसको के भयो त, अप्सन डीमा भयो है। ल कुरा बुझ्नुभयो, यो क्लियर भयो। अब यो चित्रलाई हामीले घुमाएर यहाँ राख्यौँ, तर यो नजोडिने भयो हुनाले यहाँ यो सबै नजोडेको भएर अप्सन के भयो त, डी हो। ए पासवर्ड थाहा नभए ढिला भयो, अहिले एकछिनमा फेसबुकमा पोस्ट गरिदिइहाल्नुहुन्छ हेर्न है। ल ल अब त्यस्तो हेर्नु 20 को हेर्नु त। अब म यसको राइट एन्सर मात्र बनाइदिएँ। 20 ए सरी 45 को तपाईँले कुनमा लाउनु भयो, 45 को कुन चित्रभित्र बसेको छ हेर्नु, यो तिनटै भित्रको हो। सर्कल स्क्वायर र ट्रायङ्गल तिनटै भित्रको, हामीलाई तिनटै भित्र जाने चाहियो। सर्कल स्क्वायर र ट्रायङ्गल तिनटैको भित्रपट्टि गएको चाहियो। अनि यो चाहिँ सर्कल र स्क्वायरको भित्र मात्र गयो, यहाँ चाहिँ राखिदिनु भयो भने सर्कल र स्क्वायर भित्र मात्र गयो, अप्सन डीमा छ है। सर्कल स्क्वायर भित्र मात्र गएको डीमा छ। तपाईँले यदि अप्सन सी तिर लाउनु लाग्नुभयो भने त्यहाँ सर्कल र स्क्वायर भएको अप्सन सीमा छैन है। त्यो भन्नाले 45 को के भयो, डी भयो। ल ल अब 46 को के लाउनु भयो, ल लाउँदै गर्नु त, अनि म यहाँ भन्दै गर्छु। कमेन्टमा लेख्नु त एन्सर तपाईँले के लाउनु भयो 46 को। यसको चाहिँ यो अपोजिटको मल्टिप्लाई गर्ने जोड्ने, यो 6 र 5 गुणन गर्ने, 6 5 चाहिँ 6 × 5, 6 5 जा कति भयो 30, 3 3 जा 3 × 3, 3 3 जा कति भयो त 9, अनि यो दुईटा जोडिदिउँ भने 39 भने यो गुणन गर्ने, यो जोड्ने के हो। त्यस्तै यता के भयो 5 5 3 4 1 हो, 5 5 जा 25, 4 3 जा 12, 37, 37 कुनमा छ अप्सन सी, अप्सन सी मा कति छ त 37 छ है। भयो अप्सन सी भयो सबैको। अपोजिटको मल्टिप्लाई गर्ने अनि त्यो मल्टिप्लाई गरेकोहरूलाई जोड्ने। 46 को के रहेछ त सी। ल अब त्यस्तै 47 मा हेरौँ, इफ टुर इज रिटर्न एज सर्टेन को, ल 40 कति 47 को के लाउनु म एन्सर लाउनु त, 1 2 3 4, क्लियरलाई चाहिँ 5 6 7 8 हो, स्पेयरलाई चाहिँ 9 0 8 4 7। वाट विल बी द फिफ्थ डिजिट, पाँचौँ डिजिट भनेको कसको भन्दा SCULPTURE हो, यसको चाहिँ पाँचौँ डिजिट। वाट विल बी द फिफ्थ डिजिट फर, यसको फिफ्थ भनेको 1 2 3 4 5 हो। यसलाई चाहिँ के कोड गरिन्छ भन्यो हो, यसको के कोड हुन्छ हेर्नु त पी।
अगाडि माथि पीलाई के भनेको छ एसपिएआर स्पेयरमा चाहिँ पीलाई के भनेको छ तपाईँको 0 भन्छ। यो पी भने के रहेछ त 0। अप्सन केमा छ यो डीमा छ। अप्सन डीमा चाहिँ 0 छ है 0 हो। पाँचौं डिजिट चाहिँ कुन हो भनेर भन्यो यसलाई चाहिँ के भन्छ हामी डाइरेक्ट कोड हो। यसलाई हामी के भन्छौँ त डाइरेक्ट कोड भन्छौँ है। ल ल 48 को ल 48 मैट्रिक्स 48 को एन्सर के लाउनु पर्यो ल भन्नु त। ल ल 48 को एन्सर के लाउनु भयो सबैले 48 को के लाउनु भयो त भन्दा यो जोड्ने हेर्नु यो दुईटा जोड्नु हो। यो जोड्ने जति 15 र 14 जोड्दा कति भयो 29। फेरि यो जोड्नु यो पनि कति हुन्छ 29 के। यो दुईटा जोड्दा कति भयो 40। यो दुईटा जोड्दा पनि 40 भन्छ। अब यो दुईटा जोड्नु कति हुन्छ 9 15 5 1 4 45 भने अब यसमा 45 बनाउन यहाँ कति राख्नु पर्यो त भन्दा तपाईँले 30 राख्नु भने 30 र 15 जोड्दा पनि कति हुन्छ त 45 भनेको यो माथिको यो दुईटा र यो दुईटा जोड्ने भनेपछि एन्सर के भयो 30 बी। बीमा चाहिँ कति छ त 30 छ है। एन्सर के भयो त बी। बीमा 30 भयो। ल ल क्वेसन नम्बर 49 क्वेसन नम्बर 49 हेर्नु। क्वेसन नम्बर 49 मा के छ हेर्नु त रसिक 20 मिटर उत्तर जान्छ अरे। एउटा पोइन्ट स्टार्टिङ पोइन्ट बनायौँ 20 मिटर कता गयो त नर्थतिर गयो। दाहिने फर्कन्छ 30 मिटर जान्छ। राइट कति गयो त 30 मिटर गयो हो। त्यसपछि 35 मिटर दायाँ जान्छ। फेरि यसको राइट 35 मिटर भने चाहिँ यति 20 गएको थियो भने अलि बढी ल्याउनु पर्यो होइन। यसलाई टोटल 35 ल्याउँदा त अलि बढी ल्याउनु पर्यो हो। 35 मिटर जान्छ र बायाँ फर्केर 15 मिटर। फेरि यसको लेफ्ट कति गयो त 15 मिटर गयो हो। अनि अगाडि बढ्छ अन्त्यमा बायाँ फर्केर 15। बायाँ यो टोटल यहाँदेखि यहाँसम्म 20 थियो यहाँदेखि यहाँसम्म 35 भन्ने चाहिँ यो बायाँ 15 भने चाहिँ कहाँ आयो त भन्दा यसको सिधा अगाडिसम्म आइपुग्छ होइन त। यसको सिधा अगाडिसम्म यहाँ चाहिँ 15 मिटर आयो भने हो। भने ऊ अहिले सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा छ कति टाढा छ। यो 30 भयो यति भाग पनि 30। यो 15 भयो यति भाग पनि 15। अनि यो 30 र 15 जोड्दा कति भयो त 45 मिटर इस्ट हो। 45 मिटर इस्ट हेर्नु 45 मिटर इस्ट कुन छ अप्सन कुनमा छ त अप्सन डीमा छ है। 45 मिटर इस्ट अप्सन कुनमा छ त अप्सन डीमा छ। ठिक छ है। यो बुकमा पनि छ यो नोटमा पनि राखेको छ है मैले यो क्वेसन तपाईँहरूलाई गरिहाल्नुहुन्छ। यति डिरेक्सन त धेरै पढिया छ होइन त। ल अब 49 50 क्वेसन नम्बर 50 मा हेरौँ। 50 मा हेर्नु इफ 2 आउट अफ 3 रेडिमेड सर्ट निड अल्टरनेसन इन द स्लेब्स भनेको बाउला 60 भने 3 मध्येको दुईटाको बाउला चाहिँ हामीले चेन्ज गर्नु अल्टरनेसन हो बदल्नु पर्ने छ हो। एन्ड एभ्री 4 आउट अफ 5 निड इट इन द बडी शरीरमा चाहिँ 5 मध्येको 4वटा चाहिँ आवश्यक पर्छ हो। निड इट इन द बडी। हाउ मेनी अल्टरेसन विल बी रिक्वायर्ड फर 60 सर्ट। त्यसो भए 60वटा सर्टको लागि कतिवटा बदल्नु पर्ने भयो भनेर भनेको छ। जस्तै 2 आउट अफ 3 भन्यो हेर्नु है। 2 आउट अफ 3 भनेको 3 को 2 भन्यो। फेरि आवश्यक पर्ने एन्ड एभ्री 4 आउट अफ 5 भन्यो। 4 आउट अफ 5 भनेर तपाईँलाई दियो भने एउटाको लागि एउटा सर्टको लागि हामीले यसरी हिसाब निकाल्नु पर्यो हेर्नु है। 2/3 हो। 2 आउट अफ 3 3 मध्येका दुईटा बदल्नु पर्ने 5 मध्येको 4वटा भने चाहिँ यसलाई क्रमशः यो पहिलोबाट अन्तिमसम्म जति छ त्यतिसम्म बनाउनु। 2/3 को 2 भयो जस्तै प्लस अब 3/4 क्रमशः बनाइदिने जहाँ छ त्यहाँसम्म बनाइदिउँ भने एउटाको लागि निस्किन्छ हेर्नु है। जस्तै 3 मध्येको 2 5 मध्येको 4 भने चाहिँ 3 मध्ये 2 4 मध्ये 3 क्रमशः त्यो अनुसार कन्टिन्यू रूपमा जाने तपाईँले है। यो एउटा सर्टको लागि बदल्नु पर्ने निकाल्नलाई यसरी निकाल्ने। अब यसको सबैको एलसिएम लगाउँ कति आउँछ 5 4 र 5 को 20 दिएँ 60। एलसिएम कति आयो 60 आयो। एउटा सर्टको लागि निकाल्दैछु है म 60 आयो। अब यसलाई गर्दा कति भयो 20 20 दुना 40 हो। यसलाई गर्दा कति 15 चौको 60 भन्यो 15 तिहां 45 हो। 15 चौको 60 भएपछि 15 तिहां 45 प्लस यसो कति भयो 12 5 60 12 चौको 48 यति गऱ्यौँ। यी सबैलाई जोड्नु 8 5 13 को 3 1 4 तिहां 12 1 13 133 अपन 60। यो यति भाग चाहिँ 60 बराबर 133 भनेको 60 को 133 भाग बराबर चाहिँ हामीले एउटा सर्टको लागि चाहिँ कति आउनु रहेछ त यसरी निस्किदो रहेछ। तर अब हामीले कतिवटा सर्टको लागि चाहिँ निकाल्नु पर्छ। यो पर एउटा सर्टको लागि चाहिँ 133 अपन 60 आयो भने
तर क्वेसनले के भनेको छ, हाउ मेनी अल्ट्रेसन बदल्नु पर्ने विल बी रिक्वायर्ड फर 60 सर्ट्स, भनेको 60वटा सर्टको लागि चाहिँ कति आवश्यक पर्छ, कति आवश्यक पर्छ 60वटा सर्टको लागि भनेको, एउटाको लागि 133/60 हो भने 60वटाको लागि कति भन्ने बित्तिकै इन्टु 60, एउटाको लागि 133/60 हो भने 60वटाको लागि कति हो त भन्दा इन्टु 60, 60 काटियो भने कति आयो त 133, 60 काटिए कति भयो त 133 है। अनि यो कन्टिन्यू लानुपर्छ, कन्टिन्यू चाहिँ लानुपर्छ है, कन्टिन्यू त्यतिसम्म लानुपर्ने हुन्छ। ठिक छ ल, यो तरिकाबाट गऱ्यौँ ल। अब राम्रोसँग चाहिँ पढ्ने है, मेहनत गरेर पढ्नु होला। अरू क्लासमा हामी अरू कुरा फर्दर कुराहरू पढ्दै जानेछौँ। ओके क्लास, गुड बाई। फेसबुकमा सेयर हुन्छ यो, अहिले एकछिनमा यो रेकर्डेड भिडियो सेयर भइहाल्छ, त्यहाँ हेर्नु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला है। ओके, थ्याङ्क यू, गुड बाई। ओके ओके, हस् सबैजनालाई थ्याङ्क यू है। अब यो हाम्रो हिजै गर्नुपर्ने फिडब्याक क्लास हो, प्राविधिक कारणले हिजो हामीले फिडब्याक क्लास गर्न नसकेको भएर आजलाई राख्थ्यौँ। कतिपय विद्यार्थी साथीहरूको छुटेको हुनसक्छ, अहिलेको फिडब्याक लेट थाहा भएर के भएर, त्यस्तो भयो भने हामीले केही बेर पछि युट्युबमा पोस्ट गर्छौँ 10-11 बजेपछि, त्यसलाई हेर्नु होला। र हाम्रो नियमित क्लासमा चल्ने आइडी पासवर्ड नियमित नै हुन्छ, यो चाहिँ फिडब्याकको आइडी पासवर्ड हो। यो हाम्रो नियमित हाम्रो जहाँ जहाँ जे क्लास हुन्छ त्यो यथावत चल्छ। र बेलुकीको अहिले एउटा राष्ट्रिय अनुसन्धानका साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको अहिले 8 बजेको क्लास यथावत चल्छ। अरू हाम्रो यो बिहानको सेसनमा जिकेको क्लास जुन चलिरहेको थियो त्यो आज छैन, यो फिडब्याकमा राखेको थियो, बेलुकीको क्लासमा यथावत चलिहाल्छ है। हस्, अब आजलाई यो प्रश्नपत्र तपाईँहरू कतिपयलाई थाहा नभएको जस्तो त्यहाँ कमेन्ट आइरहेको थियो, हाम्रो फेसबुक पेजमा हिजै पोस्ट गरेको छ। नियमित एडमिसन भइसकेका विद्यार्थी साथीहरूलाई प्रश्नपत्र मेलमा पनि पठाइदिएको छ। र हाम्रो अफिसरको विद्यार्थीहरूको अड्केको अगाडि बिचमा सर बाहिर जानु भएर अड्किएको आइक्यू क्लास आज बेलुकी 7 बजेलाई यथावत छ है। बेलुकी 7 बजे, बेलुकी आज 7 बजे आइक्यू क्लास छ, 6 बजे जिकेको क्लास छ। इङ्ग्लिस भोलि बेलुकी 6, 7, 8 बजेबाट, अफिसरको इङ्ग्लिस भोलि बेलुकी 8 बजे, सोमबार बेलुकी 8 बजे भनेको थिएँ है। अरू मिल्यो होला सबैको। जिकेको आन्सर फेसबुक पेजमा पोस्ट गरिसकेको छ, त्यो हेर्नु होला। बागमतीको आजलाई अरू थप केही नोटिस छैन, त्यही नै मात्रै छ है त बागमतीका साथीहरूलाई। ओके, हस्, थ्याङ्क यू।